Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। हामी निरन्तर पुनर्निर्माणको बहस जोडिरहेका छौँ। पुनर्निर्माण भन्ने बित्तिकै भौतिक पुनर्निर्माण मात्रै होइन, एउटा घर बनाउँदैमा पुनर्निर्माण सम्पन्न हुँदैन। यसका आर्थिक पक्षहरू छन्, सामाजिक पक्षहरू छन्, सांस्कृतिक पक्षहरू छन् अनि समावेशी पक्षहरू छन्। यी सबै कुरालाई ध्यान दिइयो भने मात्रै दिगो अनि उपलब्धिपूर्ण पुनर्निर्माण सम्भव हुन सक्छ। आज यसै विषयमा कुराकानी गर्नेछौँ। दुईजना विज्ञहरू मेरो साथमा हुनुहुन्छ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूको लागि, त्यसपछि हामी फेरि उपस्थित हुनेछौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आगामी मनसुन अघि नै भूकम्प प्रभावितहरूको लागि छानोसम्म राख्न सक्ने गरी काम गर्ने प्रतिबद्धता जनाएको छ। तर भूकम्प प्रभावितका आफ्नै समस्याहरू छन्। घर कसरी बनाउने हो, धेरै प्रभावितहरूको अझै योजना बनिसकेको छैन। सर्वसाधारणलाई घर बनाउने रकम कसरी जुटाउने भन्ने समस्याले पिरोलेको छ। कतिपय भूकम्प पीडितहरूको लाल पूर्जा नभएकोले समेत उनीहरूलाई समस्या परेको छ। आफूसँग लाल पूर्जा नभएपछि प्राधिकरणले अनुदान रकम दिँदैन। यसले गर्दा उनीहरूलाई थप अन्यल बढेको छ। भूकम्प प्रतिरोधी घर बनाउनु पर्ने हो, तर त्यसका लागि सरकारले दिएको रकम निकै कम हुन्छ। आम्दानीको स्रोत छैन। भूकम्प प्रभावितहरूको यही गुनासो छ। अब अहिले त भूकम्प प्रतिरोधात्मक बनाउनु पर्यो, त्यसैको लागि अहिले आर्थिक अवस्था छैन। पछि चाहिँ बिस्तारै बनाउनु पर्ला। घर चाहिँ अब सरकारले दियो भने प्रायः जस्तै बनाउनु पर्थ्यो। जग फाँसिएको फाल्नलाई पनि पुग्दैन। 2-3 लाख 1 लाखले त त्यो फाल्नलाई पनि पर्छ 5 लाख त। अब त्यत्रो घर फर्काएर जम्मै फाल्नु पर्यो, भन्ने ठाउँमा राख्नु पाउँदैन। अब उनीहरूको नियम हिसाबले बनायो भने त जगलाई नै चाहिन्छ। 5-6 लाख दिन्छ, 2 लाख भन्छ, 3 लाख भन्छ, अनि कसरी बनाउने? भूकम्पले भत्किएका संरचनाहरूले बस्ती कुरूप बनेको छ। गाउँ पहिलेको गाउँ जस्तो छैन। सामाजिक संरचना नै फरक हुँदै गएको देखिन्छ। सांस्कृतिक सहर पनि पहिलेको जस्तो छैन। सांस्कृतिक सम्पदाहरूलाई पुरानै संरचनामा भूकम्प प्रतिरोधी बन्ने हो कि होइन भन्नेमा सहरवासीहरू चिन्तित छन्। भूकम्प प्रतिरोधात्मक तरिकाले बनाउनु पर्छ। पुरानो संस्कृति झल्किने गरी बनाउनु पर्छ। पहिलाको जस्तै मन्दिर राम्रो बनाउनु, त्यस्तो खालको राम्रो बनाउनु पर्छ। भूकम्पका कारण धेरै स्कुलहरू भत्किएका छन्। तिनको पुनर्निर्माण गर्नु छ। अब पुनर्निर्माण हुने विद्यालयहरू विद्यार्थी मैत्री तथा अपाङ्ग मैत्री हुनु जरुरी छ। महिला मैत्री हुनु पर्यो, शौचालयहरू राम्रो हुनु पर्यो, अनि भूकम्प प्रतिरोधी विद्यालयहरू बनाउनु पर्यो। स्वास्थ्य संस्थाको पुनर्निर्माण गर्दा समेत यी पक्षहरूलाई ध्यान दिनु जरुरी छ। एक त भौतिक पुनर्निर्माण समेत छिटो तथा प्रभावकारी हुन सकेको छैन। अर्कोतर्फ आर्थिक, सामाजिक, सांस्कृतिक तथा समावेशी पुनर्निर्माणलाई व्यवस्था गरेको देखिन्छ। समाजमा महिला, बालबालिका, वृद्ध, दलित, अपाङ्ग, पिछडिएको वर्ग, अशक्त सबै छन्। पुनर्निर्माणमा यिनीहरू प्राथमिकतामा पर्नु पर्यो। घर निर्माण गरेर मात्र पुनर्निर्माण सम्पन्न हुन सक्दैन। आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले तथा समावेशी पुनर्निर्माण अनिवार्य आवश्यक हो। यसले मात्र पुनर्निर्माण दिगो र उपलब्धिपूर्ण हुन सक्छ। जसलाई स्वीकार्नुहुन्छ पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेल। पुनर्निर्माणलाई 3 अङ्क दिनुहुन्छ भने 0.5 आधा अङ्क घर निर्माणलाई दिनुहोस्। सबभन्दा सजिलो काम त्यही हो, जुन हामीले पनि अहिले पनि गर्न सकेका रहेछौँ। आधा अङ्क दिनुहोस् हाम्रा पुरातात्विक र सामाजिक संरचनाहरूलाई, 1 अङ्क दिनुहोस् सामाजिक पुनर्निर्माणलाई, 1 अङ्क दिनुहोस् आर्थिक पुनर्निर्माणलाई। त्यस कारणले मैले पहिलेदेखि भन्ने गरेको छु, हाम्रो टिमले पनि त्यही भन्छ, रसुवा दोलखाको दुर्गम गाउँमा एकदम राम्रो घर बनाइदिएर के काम लाएर, यदि राम्रो आम्दानी छैन भने, राम्रो उब्जनी त्यहाँ छैन भने, हामी अलिकति सामाजिक पुनर्निर्माण र आर्थिक पुनर्निर्माणमा को दृष्टिकोणमा पछाडि परेका छौँ। तर त्यो पनि किन हाम्रो 4 वर्ष बाँकी छ, आउँछ। सरकारले घोषणा गरेका नीति अनुसार जुन भूकम्प पीडित जनताले सुविधा पाउने हो, त्यो सुविधा हजुरहरूको घर दैलो गाउँमा जति सक्दो चाँडो हुन्छ त्यो पुर्याउने प्रतिबद्ध म गर्छु।
पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेलले प्रतिबद्धता जनाए जस्तै भौतिक पुनर्निर्माणको साथमा आर्थिक, सामाजिक, सांस्कृतिक तथा समावेशी पुनर्निर्माण कसरी हुन्छ त्यो समयले देखाउला। कुराको प्रतिबद्धता आएको छ, अब काम हेर्न बाँकी छ। यतिखेर मेरो साथमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिका सदस्य एवं प्राध्यापक डाक्टर तारानिधि भट्टराई हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। त्यस्तै गरेर मेरो साथमा विपद विज्ञ एवं उहाँ सेभ द चिल्ड्रेनको यो विपद सम्बन्धी हेर्ने सिनियर म्यानेजर पनि हुनुहुन्छ विष्णुप्रसाद खरेल, यहाँलाई पनि स्वागत छ। धन्यवाद। आजको दिनमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको पुनर्निर्माणको हिसाबले प्राथमिकता के हो आजको दिनमा? आजको दिनमा अहिले सबभन्दा पहिलो प्रायोरिटी दिने भनेको त सर्वसाधारण मान्छेहरूको घर भत्किएपछि जो सेल्टरमा हुनुहुन्छ उहाँहरूलाई व्यवस्थापन गर्नुपर्ने प्रायोरिटी नम्बर 1 हो। त्यसमा त विवाद छँदै छैन। त्यसपछि दोस्रो महत्त्वपूर्ण कुरा भनेको जुन ठाउँबाट बस्ती स्थानान्तरण गर्नु पर्यो, ठुलो सङ्ख्यामा घरहरूलाई चाहिँ पुनर्निर्माण गर्नु पर्यो भने एकीकृत बस्ती विकास गरेर त्यो ठाउँमा स्थानान्तरण गर्ने दोस्रो। तेस्रो, यसरी एकीकृत बस्ती विकास गर्दाखेरि सम्भव भएसम्म हामीले प्रविधिलाई पनि आयात गर्ने, टेक्नोलोजीलाई पनि ट्रान्सफर गर्ने र हामीले त्यो एकीकृत बस्तीभित्र चाहिँ अब बनाएका भवनहरूमा फेरि त्यस्तो भुइँचालो आएछ भने क्षति सम्भव भएसम्म न्यूनीकरण हुने खालका घरहरू बनाउने, यी चाहिँ महत्त्वपूर्ण 3वटा आधारभूत कुराहरू हुन्। विष्णु सर, सेभ द चिल्ड्रेनले अहिले पुनर्निर्माणको सन्दर्भमा के काम, कहाँ काम कसरी गरिराख्नु भएको छ तपाईँहरू? धन्यवाद। सेभ द चिल्ड्रेनले सुरुदेखि नै इमर्जेन्सी भएको फर्स्ट डे पहिलो दिनदेखि नै इमर्जेन्सी रेस्पोन्समा लागेको हो। सुरुका दिनमा 11वटा जिल्लामा जुन क्राइसिस हिट 14 डिस्ट्रिक्ट्स मध्ये 11 जिल्लाबाट सुरु गरेर अहिले चाहिँ 6 जिल्लामा काम गरिरहेको अवस्था छ र सेभ द चिल्ड्रेनले मुख्य गरेर यसको 5वटा एरिया र इमर्जेन्सी पर्दाखेरिको 2टा क्षेत्र थपेर, जस्तै शिक्षा, बाल संरक्षण, आवास, त्यसपछि खानपान तथा सरसफाइ, स्वास्थ्य, पोषण र यो खाद्य सुरक्षा तथा जीविकोपार्जन भनेर यी क्षेत्रमा काम गरिरहेको छ। सरकारले समग्र चाहिँ आम जनतालाई दोस्रो किस्ताको रकमसम्म पनि अझै बाँड्न नसक्नुको कारण के होला त? 3टादेखि 4वटा चाहिँ चुनौतीहरूको यहाँहरूलाई मैले सेयर गर्न चाहन्छु। पहिलो कुरा भन्नुहोस् है। पहिलो 1 नम्बरमा टेक्नोलोजी चाहिँ कस्तो छ भने डिजाइनदेखि लिएर हामीले सबै बनाएका छौँ, तर त्यो चाहिँ पिपुल फ्रेन्डली छैन। पिपुल फ्रेन्डली बनाउनको लागि त्यो टेक्नोलोजीमा अलिकति केही न केही परिमार्जन जुन अहिले गर्ने क्रम पनि सुरु गरेको छ एनआरएलले, सायद प्राधिकरणले त्यो महसुस गरेर पनि होला। दोस्रो कुरामा मैले भन्दाखेरि चाहिँ रिसोर्सेस, यो चाहिँ गहन चाहिँ के छ भने रिसोर्सको मोबिलाइजेसन अथवा रिसोर्स कस्तो भन्ने कुरा गर्दाखेरि चाहे पैसा हुन सक्छ, जस्तै अहिले इन्जिनियर 2 देखि 5 जना प्रत्येक गाविसमा छन्, त्यो इन्जिनियरसँग केही पनि रिसोर्स छैन। त्यो मोबिलाइजेसनको लागि रिसोर्स मोबिलाइजेसनलाई पनि एनआरएलले त्यो प्रबन्ध गर्नुपर्छ। तेस्रो कुरा चाहिँ टेक्नोलोजी, रिसोर्स भइसकेपछि पोलिसीको कुराहरू छ। हेर्नुहोस्, पोलिसी चाहिँ अलिकति पिपुल फ्रेन्डली हुनु पर्यो। पिपुल फ्रेन्डली पोलिसी भइदियो भने, जस्तै भन्नुहोस् न, अब कति घर लगभग मैले भन्दाखेरि 15%ले चाहिँ घर बनाइसकेको अवस्था हुनसक्छ, 10%ले घर बनाइसकेको अवस्था हुनसक्छ। त्यो घर बनाएको लागि हामीले के गर्ने? हामीले त अब जनताले त वेट गरेर बस्दैन नि, किनभने 2टा हिउँद र 2टा बर्खा त पार गरिसके भनेपछि त्यो चाहिँ रिसोर्स मोबिलाइजेसनमा त्यो चाहिँ लोकल लेभलको गाउँ गाविस समिति होला अथवा गाउँका चाहिँ विभिन्न निकाय होला, त्यसलाई पूर्ण रूपमा अधिकार सम्पन्न गराउनु पर्यो। र चौथो कुरा चाहिँ अनुगमनको कुरा गर्न खोजेँ मैले। जस्तै एउटा अनुगमन त कस्तो भने हामीले पोलिसी बनायौँ भन्दैमा यो ब्लू प्रिन्ट लेखिएको त हुनु हुँदैन नि त, जिल्ला अनुसार कन्टेक्स्ट अनुसार फरक हुनसक्छ। त्यस कारण त्यसलाई रिभिजन गर्ने, पिपुल फ्रेन्डली बनाउन सकिने गरी मोनिटरिङ चाहिँ एउटा हाई लेभलको मोनिटरिङ कमिटीले त्यो चाहिँ रेगुलरली मोनिटरिङ गरेर त्यसलाई अपडेट गराउनु जरुरी हुन्छ। यो 4वटा कुराहरू चाहिँ स्ट्रङली मैले यहाँ राख्न चाहन्छु। डाक्टर साहब, जस्तो 2 वर्ष त बित्न लाग्यो, प्राधिकरणले फास्ट काम गर्नुपर्ने थियो। अघि सुरुमा पनि तपाईँले जोड्नुभयो यो नेपालको प्राधिकरण जस्तो भयो भनेर, त्यो हो मुख्य कारण। त्यसमा कति पनि शङ्का छैन, किनभने प्राधिकरणले अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अहम भूमिका नीति निर्माण गर्नुमा मात्रै छ। जति पनि कार्यान्वयन गर्ने हो सरकारकै सम्बन्धित निकायले गर्ने हो, अरूले गर्ने हुँदै होइन। त्यसैले एकदम राम्रोसँग काम भयो भने पनि सरकार र प्राधिकरण मिलेरै भयो, काम भएन भनेपछि दुईटैले भएन। 5 वर्षभित्र पुनर्निर्माण सकिएला त? 5 वर्षभित्र पुनर्निर्माण सकिँदैन भनेर अब अहिले नै पूर्व अनुमान चाहिँ म गर्न चाहन्न,
किनभने कतिपय केसहरू यस्ता छन् हामी नेपालीहरूले गरिदिउँ त भन्दा चुड्कीका भरमा गरेका केसहरू छन्। त्यसैले 5 वर्षभित्र पुनर्निर्माण सकिन्छ, किनभने अहिले अब केही महिनापछि यसको नतिजा सरासर आउँछ भन्ने मलाई लागेको छ। भौतिक पुनर्निर्माणको साथमा आर्थिक, सामाजिक, सांस्कृतिक र समावेशी पुनर्निर्माणको विषयमा भूकम्प प्रभावितहरू के भन्छन् त? पुनर्निर्माण हुँदाखेरि चाहिँ अब पहिले जस्तै नै हुनुपर्छ, किनभने अब यहाँ सांस्कृतिक सम्बन्ध भएको ठाउँ भएर चाहिँ अब पहिले कसरी भएको छ त्यसरी नै हुनुपर्छ। कि खेत बेचेर बनाउनु पर्यो कि सरकारको किस्ताबन्दीबाट बनाउनु? अबको विद्यालयहरू अब राम्रो होस्, अब भूकम्पले केही असर नगर्ने होस्, अनि अपङ्गहरूलाई नि जोइन गर्नु दिएको होस्, अनि शौचालयहरू पनि राम्रो होस्, एकदमै स्कुलहरू विद्यालयहरू पनि एकदमै सुन्दर होस्। सबैले जग्गा बेचेरै गरिरहेछ, आफ्नो आर्थिक स्थिति त्यस्तो छैन होइन सक्ने, त्यस्तै हो सबैजनाको। अहिले हामीले सर्वसाधारणले त घर बनाउने नसोचे पनि हुन्छ। सरकारले दिदी 50,000 के को लागि दियो? घरको त्यो भरको पानी के माटो फाल्न पनि पुग्दैन। खेत बेच्नै पर्छ, अब अलिअलि सहयोग आउँछ भने आएको छैन, आउने होला, कहिले आउने होला। बनाउनु त बाँकी नै छ, बनाउनु परिहाल्यो। बस्ने घर टरामा कति बस। 50% चाहिँ जुन भूकम्प प्रतिरोधी छैनन् कि भनेर आशंका गरिएका घरहरूले दोस्रो किस्ताको लागि अब इन्जिनियरको सर्टिफिकेट कसरी पाउँछन् त? यस्तो भनिएको छ, घर बनाइसकियो अथवा भइराखेको घरलाई पनि भूकम्प प्रतिरोधक रहेनछ भनेर इन्जिनियरले पुष्टि गर्नुभयो भने त्यसलाई रेट्रोफिटिङ गर्नलाई सरकारले अनुदान दिने भन्ने अलरेडी नीति छ। पुनर्निर्माण भनेको त एउटा घर ठड्याउने मात्रै त होइन, भौतिक पुनर्निर्माण होइन। अहिले त जता जाउँ जहाँ जाउँ घर बन्यो भने पुनर्निर्माण भयो भनेको जस्तो देखियो। यसको आर्थिक पक्षहरू होला, सांस्कृतिक पक्ष होला, सामाजिक पक्ष होला, अरू धेरै पक्षहरू होला। यसमा निर्देशक समिति कतिको गम्भीर छ? यसलाई यसरी बुझौँ, निर्देशक समिति गम्भीर नहुने भन्ने कुरा त भएन, किनभने अध्यक्ष स्वयं प्रधानमन्त्रीज्यू हुनुहुन्छ र यो भूकम्प पछिको पुनर्निर्माणमा यहाँले भन्नुभयो चाहिँ पुनर्निर्माणलाई मौकाको रूपमा लिनुपर्छ, टेक्नोलोजी ट्रान्सफर पनि गर्नुपर्छ, रोजगारीको सिर्जना पनि गर्नुपर्छ र अरूका नजरमा हेर्दाखेरि हामीले पनि केही गरेर देखाउन सक्छौँ भन्ने खालका कामहरू गर्नुपर्छ भन्ने खालका कुराहरूको प्रशस्त चिन्तन मनन भएको छ। तर त्यो चिन्तन आजको मितिसम्म भौतिक पुनर्निर्माण त सन्तोषजनक रूपमा हुन सकेन भनेर जनताहरू चिन्ता व्यक्त गरिरहेछन्, प्रभावितहरू नै भने। तपाईँले निर्देशक समिति होस् अथवा प्राधिकरणको कार्यसमिति नै होस्, यसले आर्थिक, सांस्कृतिक अथवा चाहिँ नि सामाजिक पुनर्निर्माणहरूमा प्रशस्त ध्यान दिन सकेको छ र अब दिनु पर्दैन र? अवश्य यसले अवश्य दिनुपर्छ। यहाँ एउटा अलिकति कुरो चाहिँ यहाँ छुट्याइदिनु पर्यो। प्रत्येक एक्टिभिटीको डे टु डे एफेयर हेर्ने भनेको कार्य समिति हो, जो सिइओ साहेबको अध्यक्षतामा हुन्छ र उहाँहरूलाई काम गर्नका लागि निर्देशन दिने अथवा पोलिसी नीति बनाइदिने भनेको निर्देशक समिति हो। निर्देशक समितिले नीति बनाउन ढिलो भएर यो काम भएको छ भन्ने यहाँलाई काहीँ कतै प्रमाण छ भने त्यो निर्देशक समितिको दोषमा जान्छ, जो मेरो विचारमा भएको छैन। आवश्यक पर्ने नीतिहरू तयार गरेर कार्य समितिलाई दिइसकिएको छ। 3 लाख रुपियाँ त दिने कुरा भयो सरकारले भौतिक घर बनाउन। घर त 3 लाखले बन्दैन, यो यथार्थ हो। फेरि 4 लाख लाग्ला, 5 लाख लाग्ला, 7 लाख लाग्ला, 10 लाख लाग्ला, 5 लाख 7 लाख अर्को ऋण लाग्छ। अब उसले ऋण काटेर 6 लाख ऋण काटेर घर बनाउँदाखेरि घर बल्ल बन्नी भयो, अथवा 4 लाख ऋण काटेर बनाउँदा घर बन्नी भयो। बाँकी पैसा कसरी कमाउने, बच्चा बच्ची कसरी बनाउने, गाई वस्तुहरू भुइँचालोले कति गएको होला, खेतीपाती के भएको होला, त्यसको आय आर्जन आर्थिक रूपमा उसलाई कसरी स्वावलम्बी बनाउने भन्ने पनि त हो नि मुद्दा, होइन र? भुइँचालोसँगै उसको जीवनको पुनर्निर्माण पनि हो नि। त्यसमा तपाईँको निर्देशक समितिले के निर्देशन दिएको छ र के पोलिसी बनाएको छ ल भन्नुस् त? ल यसलाई यसरी बुझ्नुहोस्, सरकारले दिएको जुन अनुदान हो त्यसले मात्रै घर ठडिन्छ भनेर निर्देशक समितिले सोचेको होइन, कसैले सोचेको पनि होइन। के पोलिसी बनाउनु? पोलिसी के बनाएको? त्यही त पोलिसी के बनाएको त भनेपछि सहयोग दिएको। उसले घर धनीले आफूले पनि त्यसमा केही न केही लगानी गर्नुपर्छ र त्यसलाई राम्रोसँग भूकम्प प्रतिरोधक बनाउनलाई सरकारको ग्रान्ट प्रयोग गर्नुपर्छ र त्यतिले पनि पुगेन भने सरकारले चाहिँ ब्याङ्कबाट सस्तो लोनमा
दिने भनेर पनि त्यो भौतिक पुनर्निर्माणको कुरा म आर्थिक पुनर्निर्माणको कुरा गरिरहेको छु जहाँसम्म उसको आय आर्जन बढाउने अर्थ उपार्जन गर्ने बाटो के देखाउनु भएको छ बाटो के देखाइएको छ भनेदेखि जब पुनर्निर्माणका कामहरू सुरु हुन्छन् उदाहरणको लागि हामीले एकीकृत बस्ती विकासको आयोजना अगाडि लिएर जान्छौँ जो अब तुरुन्त हुनेवाला छ त्यो ठाउँमा आयमूलक रोजगारी सिर्जना गर्नका लागि चाहिने उनीहरूलाई टेक्निकल ज्ञानको लागि तालिम दिने प्याकेजहरू छन् तालिम दिएर त्यो ठाउँमा ऊ कसरी स्वावलम्बी हुन सक्छ र भूकम्पभन्दा अगाडिको आर्थिक स्थितिभन्दा अझ अगाडि बढ्ने बाटोमा कसरी जान सक्छ त्यो लेभलमा काम गर्नु भनेर निर्देशन दिइसकेको कुरा हो त्यसैले दिइसक्यो त्यसैले पाउनु भएन होला डाक्टर गोविन्द पोखरेललाई सोधेका थिएँ मैले अघिल्लो हप्ता विष्णु सर सेभ द चिल्ड्रेनले बनाएका संरचनाहरू विद्यालय बनाएको छ भने त्यो विद्यार्थी मैत्री बालबालिका मैत्री छन् बालबालिका मैत्री छन् अपाङ्ग मैत्री छन् जस्तै हामीले र्याम्पहरू राख्छौँ अब त्यो कस्टले गर्दाखेरि जस्तो सेकेन्ड तल्ला स्कुलको दोस्रो तल्लामा जानलाई अलिक गाह्रो भयो भने पहिलो तल्लामा हामी र्याम्प राख्छौँ अपाङ्ग भएको अपङ्गता ओभरअल देशको अवस्था के छ जस्तो अहिले पुनर्निर्माण चलेर स्कुलहरू बनिरहेछन् अस्पतालहरू अब बन्न सुरु होलान् अहिले तपाईँले पिडिएनएको रिपोर्ट हेर्नुभयो भने यति राम्रो छ तपाईँले अपाङ्गता मैत्री बनाउनुपर्छ चाइल्ड फ्रेन्डली बनाउनुपर्छ महिला चाहिँ जेन्डर इन्क्लुसिभ हुनुपर्छ भन्ने कुरा एकदम क्लियरली त्यसमा उल्लेख गरेको छ पिडिएनएमा यथार्थ के छ र त्यो अनुसारले अहिले चाहिँ जुन हाम्रो एनआरएको जुन अब सिद्धान्त भनेर चाहिँ जुन मिसन भिजन मिसन अनि प्रिन्सिपल्स भनेर राखेको छ नि प्रिन्सिपल पनि 1500वटा प्रिन्सिपलमा पनि यी कुराहरू स्पष्ट रूपमा राखेको छ पोलिसीमा कुनै पनि किसिमको कमी छैन तर पोलिसी चाहिँ पिपुल फ्रेन्डली हुनु पर्यो चाइल्ड फ्रेन्डली हुनु पर्यो डिसेबिलिटी अपाङ्ग भएका व्यक्तिहरू फ्रेन्डली हुनु पर्यो वुमेन फ्रेन्डली हुनु पर्यो होइन मार्जिनलाइज भएको कम्युनिटी फ्रेन्डली त्यो चाहिँ कमजोर त्यसलाई चाहिँ कसरी चाहिँ पोलिसी जस्तै भर्खरै हाम्रो डाक्टर भट्टराई साहबले के भन्नुभयो भने पोलिसी बनिसकेको छ पोलिसी चाहिँ यदि पिपुल फ्रेन्डली छैन पिपुललाई काम गर्न गाह्रो छ भने त्यो मोनिटरिङ गर्ने जुन हाम्रो हाई लेभलको त्यो पाटो ग्याप छ क्या अहिले त्यो हाई लेभलको कार्यान्वयनको समस्या यहाँ केन्द्रबाट बढी देख्नुहुन्छ अथवा ग्राउन्ड लेभलमा देख्नु ग्राउन्ड लेभलमा त्यो अप्ठ्यारो भएको हुनाले पोलिसीलाई चाहिँ नागरिक मैत्री बनाइयो भने त्यो चाहिँ कार्यान्वयन एकदम फास्ट रूपमा हुन्छ डाक्टर साहब के साँच्चै कि हामी कहाँ बनाएको पोलिसी पिडिएनएदेखिकै रिकन्स्ट्रक्सनकै सन्दर्भमा पनि राम्रो हो पोलिसी राम्रो हो कागजमा राम्रो हो कमिटमेन्टहरू राम्रो हो कार्यान्वयन कमजोर हो उहाँले भन्नुभयो होइन यस्तो अब कागजमा देखिँदाखेरि सुन्दर देखिएको कुरो पनि उहाँ कार्यान्वयन गर्दाखेरि त्यो देखिएन भने गुनासो गर्ने ठाउँ रहिहाल्छ अनि एउटा उहाँले भन्नुभएको कुरासँग म के सहमत छु भने यो नीति निर्माण गर्दा अथवा जुन अघि उहाँले भन्नुभयो 17वटा घरको मोडेल बनाउँदा गाउँमा अथवा जहाँनेर ती घरहरू बनाउनु पर्ने हो त्यहाँको स्थानीय मान्छेहरूसँग सहकार्य गरेर उहाँहरूको पनि आइडिया सल्लाह लिएर गर्नुपर्ने कुरा चाहिँ मिसिङ भएको सत्य हो त्यो चिज चाहिँ एड्रेस नभएकै हो जति पनि पोलिसी बन्यो केन्द्रमा मात्रै छलफल भएर बन्यो त्यो वहाँ पुगेन त्यसैले ती केही कमी कमजोरीहरू भएका हुन् तर त्यसको अर्थ बिल्कुल त्यही कारणले मात्रै प्रगति नभएको भन्ने कुरा चाहिँ होइन हजुर त्यसैमा मैले थप्दाखेरि अहिले चाहिँ सेभ द चिल्ड्रेनले प्राधिकरणसँग मिलेर नै 17वटामा 6वटा थपेर किनकि लोकल कन्टेक्स्ट भने नि मैले अघि नै किनभने त्यो लोकल कन्टेक्स्ट र लोकल पिपलको चाहना अनुसार बनाउनु पर्ने देखिएको हुनाले 6वटा थप डिजाइनहरू पनि भएको छ ती 6वटा डिजाइनहरू बढी चाहिँ इम्प्लिमेन्टेबल भएका छन् पिपलले त्यसलाई मन पारेका छन् अहिले जस्तो छ नि विदेशमा भएको जस्तो यो अथोरिटी हाम्रो रहेन भनेर जुन भन्नुभयो नि सायद कारणै त्यो हो कि यदि हामीले चाहिँ भुइँचालो आएपछि यो विपद आयो एउटा अथोरिटी बनायौँ भोलि अर्को बाढी जाला अर्को अथोरिटी बनाउने भन्दाखेरि हामीसँग विपदलाई सामना गर्न सक्ने खालको एउटा अटोनोमस पावरफुल होइन सशक्त रूपमा तपाईँले भनेको जस्तो विदेशमै काम गर्न सक्ने खालको जस्तो चाहिँ नि नेसनल लेभलको चाहिँ अथोरिटी भनौँ न नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी भनेर हुँदो रहेछ विदेशतिर त्यस्तो पो चाहिने थियो कि नेपालमा मलाई सोध्नु पहिलेदेखि बडा राम्रो प्रश्न गर्नुभयो यहाँले अहिले गृहको सेरोफेरो जस्तो देखियो अनि गृहले आदेश दिँदैमा उदाहरणको लागि अर्को मन्त्रालयले तुरुन्तै काम पनि गर्दैन किनभने हाम्रो एउटा मन्त्रालय र अर्को मन्त्रालयको समन्वय गर्ने संयन्त्र त्यति सजिलो पनि छैन सम्भवतः अरू देशहरूले यो भोगिसकेर होला मन्त्रालय भन्दा माथि प्रधानमन्त्री अथवा कार्यकारी अधिकार प्राप्त व्यक्ति भन्दा एक तह तल त्यो संस्था खडा गरेका छन् जसले गर्दा सबै मन्त्रालयलाई आदेश दिने अधिकार त्यहाँ राखेको हुनाले उहाँहरूको चाहिँ काम सुस्त भएको छ हाम्रो त्यो भएको छैन यहाँलाई एउटा उदाहरण दिउँ यहाँहरूले पनि देखेको भोगेको कुरा हो भूकम्प गइसकेपछि
सबभन्दा पहिला नेपालको भूकम्पको बारेमा मिटिङ बस्ने हाम्रो देशमा होइन, अन्तै भयो हो। यो यहाँलाई पनि थाहा छ। र त्यो स्थिति पुनः सिर्जना नहोस् भन्नका लागि पनि हामीलाई एउटा त्यस्तो शक्तिशाली संयन्त्रको आवश्यक छ। यही अथोरिटीले, यही एनआरएले त खासै फङ्सन गरेन, अब अर्को नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी ल्याएर काम हुन्छ र भन्ने पनि भन्छन्। होइन, यस्तो कुरा हो, यसलाई सबभन्दा पहिला बुझिदिनु पर्यो। हामीले त्यो अर्को अथोरिटी अथवा अर्को संस्था किन खोज्यौँ त भन्दाखेरि त्यो संस्थाले भएका सबै मन्त्रालयलाई समन्वय गर्ने अधिकार राख्नु पर्यो, म्यान्डेट राख्नु पर्यो, शक्तिशाली हुनु पर्यो। जस्तो उदाहरणको लागि एकजना साथीले यो चुनाव आयोगको उदाहरण दिनुभएको थियो, किनभने उसले इन्डिपेन्डेन्ट भएर सबै थोक गरिदिन्छ नि। उसले जुनसुकै मन्त्रालयसँग जुनसुकै बेला जेसुकै किसिमको एक्सचेन्ज गर्न सक्छ नि त। हो त्यो खालको अधिकार गृहसँग त छैन त। गृहले विज्ञान मन्त्रालयलाई तपाईँ यो काम गर्नुहोस् भनेकै भरमा भोलिपल्ट काम हुँदैन त, त्यो चिठी नै त्यहाँ जाँदैन। त्यसैले त्यो शक्ति भएको कुनै एउटा संस्था चाहियो जसले देशभित्र भएका सबै मन्त्रालय र त्यो मन्त्रालय मातहतका स्रोतलाई परिचालन गर्न सकोस्। त्यो चिज हामीसँग ग्याप भएकै हो। मलाई लाग्छ 2009 सालदेखि नै यस्तो संयन्त्र बनाऊ भनेर धेरैचोटि प्रयास भएकाहरू हुन्। ती चिज अहिलेसम्म निर्णयमा पुग्न सकेको छैन। जस्तो विष्णु सर, यही सन्दर्भमा नि 2039 सालमा बनेको दैवी प्रकोप उद्धार ऐनले पनि अहिलेसम्म हामी काम गरिरहेछौँ होइन। यो ऐन ल्याउने भनेर पनि संसदमा एक दुईचोटि संसदमा नि गयो, फेरि फिर्ता आयो, सबै कुराहरू भयो। अहिले पनि केही भयो भने कहिलेकाहीँ त समाचारमा डाक्टर साहब दैवी प्रकोप भयो भनेर भन्नुपर्ने छ। गणतन्त्र नेपालमा पनि होइन, अझै पनि त्यो छ भनेपछि यो ऐनमा त तपाईँहरू पनि अलिअलि काम गरिराख्नु भएको थियो क्यारे। जस्तो यो कुरा अघि डाक्टर साहबले भनेको कुराहरू नि एउटा इन्डिपेन्डेन्ट अटोनोमस पावरफुल संयन्त्र, त्यो चाहे अथोरिटीको नाममा होस् चाहे जेसुकै नाममा होस्, त्यो कुराहरू प्रस्तावहरू मस्यौदाहरूमा छैन। अब यस्तो छ, इन्डिपेन्डेन्ट पावरफुल विथ रिसोर्स होइन, रिसोर्स पनि हुनु पर्यो। रेस्पोन्सिबिलिटी रिसोर्स अधिकार मात्रै भएन, रिसोर्स भने पनि केही पनि हुन सक्ने रहेछ होइन। त्यो चाहिँ हुनुपर्छ भनेर हामी चाहिँ अब यो विभिन्न किसिमको नागरिक समाजको तर्फबाट 2007 सालमै 2007 भनेको आज 10 वर्ष अगाडि हो। 10 वर्ष अगाडि नै नेपालमा कुनै पनि बेला ठुलो भूकम्प आउन सक्छ, त्यसकारण हामी प्रिपेयर्ड भएर बसौँ है। किनभने प्रिपेयर्डनेसको पहिलो स्टेप भनेको नेपालको लिगल फ्रेमवर्क हो। लिगल फ्रेमवर्कै नेपालमा नभइसकेपछि अनि कुन निकाय चाहिँ एकदमै पूर्ण रूपमा जिम्मेवारी भएर अगाडि बढ्ने भनेको हुनाले 2007 सालमा गभर्मेन्टलाई त्यो चाहिँ हामी जोइन्टली गरेर ह्यान्डओभर गरेको डकुमेन्ट, पोलिसी पनि, एक्ट पनि आज 10 वर्ष भयो। गृह मन्त्रालयबाट पार्लियामेन्ट जान्छ, पार्लियामेन्टबाट फेरि गृह मन्त्रालय फर्किन्छ, 3 चोटि किन बन्न सकेन त? किन आउन सकेन कानुन? अब यसमा त अब मलाई पनि धेरै अब भित्री इन्टरनल गभर्मेन्टको चाहिँ इन्टरनल कुराहरू के छन् त्यति थाहा भएन। तर त्यो सँगसँगै चाहिँ अब नेपाल सङ्क्रमण कालमा भइरहेको अवस्थामा पोलिटिकल कमिटमेन्ट चाहिँ एकदमै न्यून देखियो। पोलिटिकल कमिटमेन्ट भन्न खोजेको के भने अघि डाक्टर साहबले भनेको कुरा त्यहाँ जोडिएको छैन। जस्तो जुन संयन्त्रको कुरा डाक्टर साहबले भन्नुभयो नि यो आवश्यक छ है भनेर, तपाईँले त्यो मस्यौदा हेर्नु भएको छ? त्यो मस्यौदा पनि अब अहिले पनि कस्तो भने यसमा जुन डिजास्टर म्यानेजमेन्ट भन्ने बित्तिकै अथवा डिजास्टर रिस्क म्यानेजमेन्ट भन्ने बित्तिकै प्रि डिजास्टरको सिनारियोलाई एड्रेस गर्नु पर्यो र डिजास्टर भइसकेपछि ड्युरिङ डिजास्टरको रेस्पोन्सको सिनारियोलाई एड्रेस गर्नु पर्यो। र अहिले हामी जुन एनआरएलले गरेको रिकन्स्ट्रक्सन, रिहेबिलिटेसन, रिकन्स्ट्रक्सन फेजलाई 3टा फेजलाई त्यसले एड्रेस गरेको हुनुपर्छ। र विश्वमा चाहिँ एउटा मान्यता के छ भने अनुभवले अथवा हाम्रो चाहिँ यो काम गरेर 1 रुपियाँ चाहिँ लगानी गऱ्यो भने 7 देखि 10 रुपियाँ चाहिँ अथवा पैसाको हिसाबले बचेको सँगसँगै लाइफ सेभ भएको त अब कति छ होइन। त्यसकारण प्रिपेयर्डनेसमा लगानी गर्नुपर्छ भन्ने कुरा त्यो चाहिँ हाम्रो पोलिसी मेकरमा पुग्न नसकेको हो कि उहाँहरूले त्यो नबुझ्नु भएको हो कि होइन। डिजास्टर रिस्क रिडक्सन भनेको प्योरली डेभलपमेन्ट एजेन्डा हो। उहाँले भने जस्तो एउटा शक्तिशाली संयन्त्र बनाउन तपाईँको भूमिका चाहिँ के हुनसक्छ त? 2टा पार्ट हो, एउटा रिकन्स्ट्रक्सनको, एउटा चाहिँ डिजास्टर म्यानेजमेन्टको ओभरअल कम्प्रिहेन्सिभ किसिमको बिल आउनुपर्छ। हामीले चाहिँ 1982 को रिएक्टिभ एक्टको आधारमा हामी काम गरेर हामीले दिगो हिसाबले अथवा हामीले रेजिलियन्ट अथवा सेफर नेपाल बनाउन सक्दैनौँ भन्ने हिसाबले हामी लागिरहेछौँ। त्यसमा मेरो फुल कमिटमेन्ट। रिकन्स्ट्रक्सनको हिसाब दोस्रो रिकन्स्ट्रक्सनमा जस्तै अब सायद हामी पहिलो अर्गनाइजेसन होला जसले 3rd ट्रेन्च पनि डिस्ट्रिब्युट गरिसक्यौँ। खास गरेर फिजिकल घरको कुरा गर्दाखेरि भनेपछि हामीसँग केही सिकाइहरू छन्। सेभ द चिल्ड्रेनले केही सिकाइहरू सिकेको छ जसले एनआरएसँग हामी सेयर गरिरहेका पनि छौँ। यसलाई गरेर हामीले सहज कसरी गर्न सक्छौँ जसले गर्दाखेरि डोरमा प्रत्येक व्यक्तिको डोरमा सर्भिस पुगोस्।
तपाईको आफ्नो कमिटमेन्ट चाहिँ के हुन सक्छ? दुईटा पार्ट। यो महत्त्वपूर्ण प्रश्न अन्तिममा राख्नुभयो यहाँले, धन्यवाद छ। निर्देशक समितिको तर्फबाट मैले भन्ने हो भने मेरो व्यक्तिगत रूपमा अहिलेको कमिटमेन्ट के छ भने अहिलेको पुनर्निर्माणमा साइन्स विज्ञान र प्रविधिलाई कसरी त्यहाँ पुर्याउने भन्ने कुरामा मेरो एकदम नै चाखको विषय हो। पुनर्निर्माणको काम सुरु भइसकेपछि कसरी भूकम्प प्रतिरोधकलाई इन्स्योर गर्न सकिन्छ, निश्चित गर्न सकिन्छ भन्ने त्यसमा मेरो कमिटमेन्ट भयो एउटा। अनि दोस्रो कुरो जो यहाँले भन्नुभयो डिजास्टरलाई हेर्नको लागि चाहिँ यहाँलाई पनि भनिहाल्नुभयो अहिलेको प्राधिकरण त 5 वर्ष प्लस 1 वर्ष 6 वर्षको लागि मात्रै हो। हाम्रो देश चाहिँ संसारकै आँखामा भूकम्प मात्रै होइन अरू पहिरो र बाढीको लागि एउटा राम्रो प्राकृतिक सङ्ग्रहालय नै सम्झिए पनि हुन्छ। त्यति धेर हुने ठाउँ भएको हुनाले यसलाई हेर्नका लागि शक्तिशाली निकाय चाहिन्छ। त्यसको लागि मैले भन्नुपर्ने ठाउँहरूमा र गर्नुपर्ने कामहरूमा म दत्तचित्तले लागेको छु र म के विश्वास गर्छु भने यो चिज समय लाग्दो रहेछ जे कुरो पनि आउनका लागि, तर मलाई लाग्छ केही समयभित्रमा यसले पनि अन्तिम रूप लिनेछ र हामीसँग शक्तिशाली निकाय हुनेछ भन्ने मैले मनमा राखेको छु, विश्वास दिलाउन चाहन्छु यहाँ। म तपाईँहरूको कमिटमेन्ट लिखित रूपमा लिन चाहन्छु। यहाँहरूको रिटन कमिटमेन्टको लागि अनुरोध गर्दछु। पुनर्निर्माणको क्रममा विज्ञान र प्रविधिलाई गाउँ स्तरमा पुर्याउन सहयोग गर्नेछु। विपद व्यवस्थापनलाई दिगो र भरपर्दो बनाउन प्रधानमन्त्रीज्यूको मातहतमा एउटा शक्तिशाली निकाय गठन गर्न सहयोग पुर्याउनेछु। पुनर्निर्माण गर्ने क्रममा पुनर्निर्माण प्रक्रियालाई सहजीकरण गर्न हामीले भनेको सेभ द चिल्ड्रेनले प्राप्त गरेको अनुभव र सिकाइ आदान प्रदान गरी पुनर्निर्माण नीतिलाई सरलीकरण गर्नको साथै यदि आवश्यक परेमा विपद व्यवस्थापन छिटो ल्याउनको लागि व्यक्तिगत तथा संस्थागत पहल गर्ने प्रतिबद्धता गर्दछु। यहाँहरूले जुन खालको चाहिँ कमिटमेन्ट व्यक्त गर्नुभएको छ यो कमिटमेन्ट कार्यान्वयनको लागि यहाँहरू अगाडि बढ्नुहोस्। हामी शुभकामना दिन्छौँ र निरन्तर फलोअप पनि गर्नेछौँ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।